शिक्षा मन्त्री सुमनाका श्रीमान, गोप्य जीवन बाँच्ने चर्चित पत्रकार। पावेल स्काविन्स्की, पोल्यान्डका नागरिक जो पेसाले पत्रकार हुन्, जसरी सुमनाले नेपाली राजनीतिमा तहल्का मच्चाएकी छिन्, त्यसै गरी पावेलले बनाएको डकुमेन्ट्री, मिडिया रिपोर्ट र किताबले विश्व जगतमा चर्चा पाएका छन्। भूकम्पपछिको राहत र उद्धारमा पावेलले नेपाललाई गतिले गोल लगाएका छन्। त्यस्तै नेपालको पशु बलि दिने चलनबारे उनले डकुमेन्ट्री नै बनाएका छन्। उनको डकुमेन्ट्रीमा गढीमाई मेलामा हुने पशु बलिको विभत्स दृश्य समेटिएको छ। उनको यो डकुमेन्ट्रीले पशु बलिको चलनलाई राम्रै बहसमा ल्यायो। पावेल सन् 1981 अर्थात् विक्रम सम्मत 2037 सालमा पोल्यान्डमा जन्मिएका हुन्। सन् 2007 अर्थशास्त्र विषयमा स्नातक गरेका उनी इन्टरनेसनल एसोसिएसन अफ स्टुडेन्ट्स इन इकोनोमिक्स एन्ड कमर्सियल साइन्समा इन्टर्नसिप गर्थे, जसले गर्दा उनलाई भारत आउन सजिलो भयो। भारत आएपछि उनले विशेष गरी दक्षिण एसियाली देश नेपाल, भारत र बङ्गलादेशको गहन रिपोर्टिङ गर्न थाले। सन् 2011 उनले नेपाल र भारतमा आफूले देखे भोगेका विषयहरू समेटेर एउटा पुस्तक निकाले। त्योभन्दा अघि नेपालको गढीमाई मेलाबारे डकुमेन्ट्री बनाइसकेका थिए। त्यसपछि सन् 2012 नोभेम्बरमा उनी पोल्यान्डको राष्ट्रिय समाचार एजेन्सी पुलिस प्रेस एजेन्सीसँग आबद्ध भए। उनले सन् 2013 नेपालको अर्को एउटा गम्भीर विषय पनि मिडियामा ल्याए। अनाथ बालबालिकाको व्यापार सम्बन्धी उक्त मिडिया रिपोर्ट पनि उनको सम्झन लायक काम हो। २०१५ भूकम्पबारे उनले समाचार मात्र लेखेनन्, राहतका लागि आफूले सक्ने पहल पनि गरे। त्यस बेलामा वी हेल्प नेपाल भन्ने संस्थामा रहेर नेपालका विभिन्न भूभागमा उनले योगदान गरेका छन्। सामाजिक काममा सक्रिय हुँदै गर्दा भूकम्पपछि नै पावेल र सुमनाको भेट भएको आकलन गर्न गाह्रो छैन, किनकि दुवैजनाको सोसल मिडिया हेर्ने हो भने भूकम्प पश्चातको अभियानमा उनीहरूले एकअर्कालाई सघाएको देखिन्छ। महाभूकम्पपछिको अवस्थामा औषधि जन्य आवश्यकतालाई पूर्ति गर्ने उद्देश्य नै सुमनाले सुरु गरेको मेडिकेसन फर नेपालका कामलाई पावेलले आफ्नो फेसबुक टाइमलाइनमा समेत सेयर गरेका छन्, जसलाई अमेरिकी राष्ट्रपति बराक ओबामाले सन् 2016 क्यालिफोर्नियामा भएको ग्लोबल अन्टरप्रेनरसिप समिटमा खुल्ला हृदयले प्रशंसा गरेका थिए। पावेल लेखक हुन्, पत्रकार हुन्, डकुमेन्ट्री पनि बनाएका छन्, तर उनी अनलाइनको दुनियाँमा खासै सक्रिय देखिँदैनन्। फेसबुक, लिङ्कडइन जस्ता सामाजिक सञ्जालमा उनको खाता छ, तर खासै अपडेट छैन। प्रोफाइल पिक्चरमा पनि उनको स्पष्ट अनुहार देखिँदैन। उनको फोटोहरू भेट्टाउन पनि एकदमै मुस्किल छ। त्यसैले होला पावेलको फोटो, स्टक फोटो र भिडियो बेच्ने वेबसाइट एलामीले बिक्रीमै राखेको छ, जसको रेट छ $19। अनलाइनमा मात्र होइन, उनलाई प्रत्यक्ष देख्ने नेपाली पनि कमै होलान्। तर हामीले सुमना र उनको आफन्तको सामाजिक सञ्जालमा खोतल्दा केही पोस्टमा उनलाई देख्यौँ र भिडियोमा समावेश गर्न पायौँ। पावेल र सुमना दुवैलाई सामाजिक काम मन पर्थ्यो, रचनात्मक भएर समस्याको समाधान गर्ने रुचि थियो। विश्वविख्यात विश्वविद्यालयमा पढेकी सुमनाको व्यक्तित्व लोभलाग्दो थियो। उनीहरूलाई भूगोलले छेकेन, भाषा, धर्म र संस्कृतिले रोक्न सकेन। सुमना र पावेल माया प्रेमको धागोमा गाँसिए।